मुकुन्दन उन्ने एसोसिएट एउटा मलयालम मुभी हो जुन हिन्दी डबमा नि अभाइलेबल छ। सायद मैले हेरेकोमा अझसम्म सबैभन्दा डिफरेन्ट मुभी हो यो। यसको न्यारेसन, स्टोरी, प्रेजेन्टेसन सबै मलाई युनिक लाग्यो। यो एउटा वकिलको स्टोरी हो जसलाई 30 वर्ष हुनुभन्दा अगाडि नै धनी बन्नु छ, एउटा बेटर लाइफ जिउनु छ, तर 36 लाख्दासम्म नि हुन सकेका छैन। त्यही भएर उसले आफ्नो आधार कार्डमा बारम्बार डेट चेन्ज गरिराख्छ फोटोसप युज गरेर, ताकि 30 नकटोस्। मुभीले सुरुदेखि अन्तिमसम्म एउटै मान्छेलाई लिएर हिँड्छ र त्यो हो एडभोकेट मुकुन्दन उन्ने। यो क्यारेक्टरलाई यस्तो तरिकाले देखाइएको छ नि, बेला बेलामा लाग्छ कि बस भयो, यति भए पुग्छ। तर यो मान्छे रोकिने त कुरै गर्दैन, बरु बगेको खोला रोकिएला, हावा रोकिएला, तर यो मान्छे रोकिँदैन। स्टोरी युनिक छ, क्यारेक्टरको त कुरै नगरौँ, फिलिङ्स नै देखाउँदैन। ह्याप्पी हुँदा, रिसाउँदा, स्याड हुँदा उसले आफ्नो एक्सप्रेसन नै देखाउँदैन के, मतलब ऊ आफ्नो एक्सप्रेसनले लुकाएर बस्छ के। आफूभित्रको पेन, आफूभित्रको ह्याप्पिनेस अरूसँग सेयर नै गर्न चाहँदैन के। उसलाई अरूको बाल छैन, बस आफ्नो फाइदा हुनु पर्यो। उसलाई साथीले प्रगति गरेको मन पर्दैन, साथीको बिहे गर्ने केटी आफ्नो केटी भन्दा बढी क्वालिफाइड छ सहन सक्दैन। हुँदा हुँदा एक्स गर्लफ्रेन्डको इन्गेजमेन्ट भयो, त्यो पनि टुटाइदिन्छ। उसले आफ्नो आसपास भएको मान्छेहरू आफूभन्दा अगाडि गएको हेर्नै सक्दैन। ओभरअल भन्नुपर्दा मलाई यो मुभी एकदम मन पर्यो, एकदम फ्रेस, नयाँ, युनिक अनि क्रिएटिभ।